तपाईहरु सुनिरहनु भएको छ सरकार परिवर्तनका प्रयासहरू भइरहेछ। किन सरकार परिवर्तन गर्नु पर्यो? सरकार परिवर्तन गर्न खोज्नेहरूलाई मैले सोध्ने गरेको छु, सरकार किन परिवर्तन गर्नु पर्यो? पुनर्निर्माणका कामहरू भूकम्पले ध्वस्त भएका ठाउँमा पुनर्निर्माणका कामहरू राम्ररी अगाडि बढेको हुनाले हो कि अरू केही कारण छ? केही पनि भएन भन्नुहुन्छ उहाँहरू। यो त लखनऊको एक्काको घोडाले पनि देख्छ, योभन्दा बढी त त्यसलाई यस्तो गरेर राखेको हुन्छ नि, यस्तो गरेर हिँड्दाखेरि पनि बाटो त देख्छ नि अगाडि, बाटो त फरक परेको छ त, बाटो त त्यसले पनि अन्त नदेखे पनि बाटो त देख्छ। यी त बाटो पनि देख्दैन, मलाई अचम्म लाग्छ। अस्थिरताका लागि अङ्कगणित, त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देश हितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। केही भएको थियो र सरकार विकासका काममा लागिराखेको थियो, लागिराखेको छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईहरुको रुचिको विषय होइन। तपाईहरु आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेगाल्ला यार। तपाईहरु आफ्नो काममा लाग्नुहोस्। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ र सुखी बनाउन चाहन्छौँ। यो कुरा गएका 3 वर्षमा संविधान जारी भएपछि विभिन्न दृश्य परिदृश्यहरू देखिएका होलान्, अहिले पनि दृश्य परिदृश्यहरू देखिएका होलान्। जबसम्म पोलिटिक्स म्याचर हुँदैन, परिपक्व हुँदैन तबसम्म, अथवा जबसम्म मान्छेले सही र गलत छुट्याउँदैन, जबसम्म देश र व्यक्तिगत स्वार्थका बीचका लडाईँको, देशका हित र व्यक्तिगत स्वार्थका बीचको लडाईँको अन्तर छुट्याउँदैन आम जनताले, तबसम्म यस्ता कुराहरू देखा परिरहन्छ। देश बनाउने सङ्कल्प र अठोट र एउटा सिसीमा औषधि बेच्नेका बीचको आज यहाँ हामीले नेपालको आर्थिक रूपान्तरणको सङ्कल्प जुन पुस्तिका निकालेका छौँ, त्यो र एउटा यसै उसै कसैले लेखिदिएको ग्रन्थका बीचमा भेद पाउँदैनौँ भने, अथवा एउटा कुनै वस्तुको रङ्गीन विज्ञापन, त्यसको बीचमा भेद पाउँदैनौँ भने, एउटा अर्थपूर्ण कुरा र विज्ञापनलाई एट्र्याक्टिभ बनाउनका लागि गरिएको प्रचारका बीचमा भेद पाउँदैनौँ भने अनि देश अलमलमा परिरहन्छ। बेच्नुपर्ने हुन्छ एउटा गोगो साबन, विज्ञापनमा के आउँछ? गाईले पनि तैँलाई लखेट्छ, कुखुराले पनि तैँलाई लखेट्छ भन्ने आउँछ। अब त्यो गोगो साबन र गाईले लखेट्ने कुरा, कुखुराले लखेट्ने कुराको भेट कहाँ हुन्छ? तर त्यसो भनेपछि मान्छेको ध्यान जान्छ, गोगो साबन सुन्छ अनि मान्छेले किन्छ। त्यसकारण त्यो तालमेल नभएका कुराको एउटा विज्ञापन र देश विकास गर्ने अठोट सङ्कल्प दृष्टिकोणका बीचमा हामीले भिन्नता छुट्याउनु पर्यो। अलिअलि समस्याहरू त हुन्छन्, तर हामी के गर्न खोजिरहेका छौँ? त्यसकारण
तपाईँहरू देख्न सक्नुहुन्छ। म सरकारको प्रतिनिधि, सरकारको नेतृत्व गर्ने एउटा व्यक्ति। तपाईँहरूको अगाडि उभिँदाखेरि म ढुक्कले भनिरहेको छु, एकदमै ढुक्कले। हाम्रो अरू कुनै उद्देश्य छैन। समृद्ध नेपाल, सुखी नेपाली हो। त्यसका निम्ति त्यसको एउटा अवश्य एउटा पक्ष हो, एउटा हिस्सा हो सम्मानित उद्यम व्यवसाय, समुन्नत नेपाल। हामी जति छाडा हुन्छौँ त्यति चम्किन्छ, जति नियन्त्रित हुन्छौँ त्यति खुम्चिन्छ। त्यसले खुम्चिन बाध्य हुन्छ, त्यो सिद्धिन बाध्य हुन्छ। त्यसलाई हामीले फैलिन नदियो भने हाम्रो व्यवहारमा त्यो निर्भर गर्छ। त्यस कारण यो सेकेन्ड वेभ अलिकति कम हुन थालेपछि, हाम्रोमा निकै कम भयो नि, 39जना कतिसम्म पुगेको थियो। त्यति भएपछि हामीले मास्क लगाउनु छोडिदिउँ, फेरि सर्न सुरु गर्यो। यसैलाई नै हामीले हाइएस्ट लेभल अफ सेकेन्ड वेभ मान्यौँ, यसलाई घटाइदिउँ, यहीँबाट घटाउन सकिन्छ। अब हामीमा यदि अनुशासितपना आउन समय लाग्यो भने फेरि यो बढ्दै जान्छ। जब हामी अनुशासित हुन्छौँ तब घट्छ। हामीले खोप ल्याइसकेका छौँ, त्यसकारण अब अलिक समय, केही समय हामी अनुशासित हुन र यसका सुरक्षाका मापदण्डहरूको पालना गर्न जरुरी छ। केही समय हामीले केही लाख मान्छेहरूमा खोप लगाइसकेका छौँ, अरू खोप लगाउने सिलसिला जारी छ। हिजो मात्रै सायद 9,000 जतिको हिजो मात्रै खोप लाग्यो होला। हामीसँग क्षमताको पनि सीमा छ। हामी जति भनौँ त्यति लगाउन सक्दैनौँ, जहाँ भनौँ त्यहीँ लगाउन मिल्दैन। त्यसको सुरक्षाको प्रबन्ध हुन्छ, त्यसका लागि एक्सपर्ट चाहिन्छन्, त्यसका लागि ट्रेन्ड म्यान पावर चाहिन्छ। ती कुराहरू गर्नका लागि हामी जति भनौँ त्यति लिमिटमा जान सक्दैनौँ। अर्को कुरा, हामीलाई उपलब्ध हुने कुराको पनि एउटा सीमा, सिलसिलाबद्ध ढङ्गले उपलब्ध हुने, त्यसलाई हामीले कति समयसम्म प्रोटेक्ट गर्न सकिने हो, कति समयसम्म त्यसलाई चाहिँ राम्ररी सुरक्षित ढङ्गले राख्न सकिने हो, यी सबै पक्षहरूलाई हेरेर। अरू कतिपय देशमा अझै सुरु भएको छैन, हामीले त यसलाई अगाडि बढाएर निकै अगाडि बढाएका छौँ। त्यसकारण हामी खोप अगाडि बढाउँदैछौँ र यो अब धेरै अगाडि बढ्न सक्ने स्थितिमा छैन कोभिड-19। त्यसर्थ यो चाहिँ नियन्त्रण गरेर जान सकिन्छ। नियन्त्रण गरेर जान सकियो भने हाम्रो उद्योग, हाम्रो वाणिज्य, हाम्रो व्यापार, यी क्षेत्रहरू हामीले स्मुथली लान सक्छौँ। अलिकति घट्ला, अलिकति नियन्त्रणले अलिकति घट्ला, अलिकति डिस्टेन्स मेन्टेन गर्ने कुराले घट्ला, यस्ता कुराहरू केही होलान्, तर यसले पुरा हामीलाई नोक्सान गर्न सक्दैन। त्यस कारण म चाहन्छु कि यतापट्टि अगाडि बढ्न सकोस्। हामीले सुरक्षाका साथ, सुरक्षाका प्रबन्धहरूका साथ यसलाई अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु। आज यो नेपालको आर्थिक रूपान्तरण सम्बन्धी एउटा प्रतिबद्धता, एउटा सङ्कल्प ल्याउनु भएको छ। सन् 2030लाई एउटा कट अफ डेट मानेर सन् 2030 संयुक्त राष्ट्रसङ्घले तोकेको दिगो विकास लक्ष्य पुरा गर्ने अन्तिम वर्ष पनि हो। हामीले बिना एक्सक्युज बिफोर 2030 सस्टेनेबल डेभलपमेन्ट गोल्स बिफोर 2030 पुरा गर्नुपर्छ। नत्र भने हामीले अरू जै नै स्मुथ अगाडि गयौँ भने, हामी बिस्तारो बिस्तारो हिँड्यौँ भने हामी निकै पछाडि छौँ र त्यो लाइनमा अगाडि पुग्न सक्दैनौँ। कोही अगाडि बढिसकेको छ भने त्यहाँ पुग्नका लागि अलिक छिटो हिँड्नुपर्छ। त्यस कारण तपाईँहरूको यो सोच डबल डिजिटमा हामीले छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ। सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट जुटाउनका लागि यस प्रयासमा
सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। तपाईँहरू सुनिरहनु भएको छ, सरकार परिवर्तनका प्रयासहरू भइरहेछ। किन सरकार परिवर्तन गर्नु पर्यो? सरकार परिवर्तन गर्न खोज्नेहरूलाई मैले सोध्ने गरेको छु, सरकार किन परिवर्तन गर्नु पर्यो? पुनर्निर्माणका कामहरू, भूकम्पले ध्वस्त भएका ठाउँमा पुनर्निर्माणका कामहरू राम्ररी अगाडि बढेको हुनाले हो कि अरू केही कारण छ? हामीले 309वटा अस्पताल एकैचोटि शिलान्यास गऱ्यौँ, धमाधम बन्दैछन्। त्यस कारणले हो। 165वटा स्ट्राटेजिक बाटाहरू एकैचोटि शिलान्यास गऱ्यौँ, बढ्दैछन्। त्यस कारण हो। 8वटा औद्योगिक क्षेत्रहरू एक हप्ताभित्र हामीले देशभरि नयाँ औद्योगिक क्षेत्र स्थापना गऱ्यौँ। तपाईँहरूलाई स्वागत गर्दैछौँ। ती औद्योगिक क्षेत्रहरूलाई गुलजार बनाउनुहोस्। सुविधा के चाहिन्छ, सहुलियत के चाहिन्छ, कहाँनिर के दिनुपर्छ सरकारको तर्फबाट, सरकार तयार छ भनिरहेका छौँ। यस कारणले हो। केही पनि भएन भन्नुहुन्छ उहाँहरू। यो त लखनऊको एक्काको घोडाले पनि देख्छ, योभन्दा बढी त। त्यसलाई यस्तो गरेर राखेको हुन्छ नि, यस्तो गरेर हिँड्दाखेरि पनि बाटो त देख्छ नि अगाडि, बाटो त फरक परेको छ त बाटो त। त्यसले पनि अन्त नदेखे पनि बाटो त देख्छ। यी त बाटो पनि देख्छ नि, मलाई अचम्म लाग्छ। यति बाटोमा फरक परेको छ, उसकै अगाडि उसले हिँड्ने बाटो, उसकै गाडीले हिँड्ने बाटो। हिजो गाडीभित्र बस्दा हेलमेट लगाउनु पर्ने अवस्था थियो है, गर्दा ठोकिने। त्यसबाट आज कुन भिन्नता आएको छ? सरकारको व्यवहार, सामाजिक व्यवहार, सम्पूर्ण क्षेत्रमा शान्ति, सुशासन, सुव्यवस्थाको स्थापना, कानुनी राजको स्थापना। जुन कानुन तपाईँ हामी मिलेर बनाउँछौँ, हाम्रा भावना प्रतिबिम्बित गरेर संसदबाट बन्छ कानुन, संसदबाट। तर संसदबाट मनमौजी बन्दैन। तपाईँ हाम्रा भावनाहरूको सङ्ग्रहको रूपमा त्यहाँबाट कानुन बन्छ र बन्नुपर्छ। अहिले हाम्रा प्रयासहरू त्यो। अब तपाईँहरूलाई म ढुक्कले काममा लाग्न आग्रह गर्न चाहन्छु। नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। के भएको थियो र? केही भएको थियो र? सरकार विकासका काममा लागिरहेको थियो, लागिरहेका छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईँहरूको रुचिको विषय होइन। तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्। यी कुरालाई त मै ठेगान लगाइहाल्छु। तपाईँहरू आफ्नो काममा लाग्नुहोस्। खैर, मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइएँ भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केही ठाउँ हुँदैन। त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस्। सरकार, वर्तमान सरकार भन्न सकिन्न। अहिले केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नु होला। केही महिनाको कुरा हो, क्षणिक।
सही उद्देश्य छ भने पाण्डवहरू 12 वर्ष वनवास खेदे होइन, 12 वर्ष पुरा गरेर आए। रामलाई 14 वर्ष वनवास पठाएको थिएन, त्यो पनि समय सिद्धियो, फेरि फर्केर आए। हामीलाई पनि 14 वर्ष जेल हालेको थियो, हामी पनि फर्केर आयौँ। राजतन्त्रले जेलमा हालेको थियो, राजतन्त्र फाल्छौँ भनेर भनेका थियौँ, फर्केर आएर पनि फालेर छोड्यौँ। हामीले भनेका कुराहरू गर्ने गरेका छौँ, पुर्याउने गरेका छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क भएर राष्ट्र निर्माणको काममा लाग्नु। सरकारको तर्फबाट गोल्छाजीले अघि निकैपल्ट भन्नुभयो, सरकारको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान जाओस्। प्रधानमन्त्रीको ध्यान आकर्षण गर्छु, धेरैपल्ट दोहोऱ्याउनु भयो। प्रधानमन्त्री दुवै कान खुल्ला राखेर एकदम सुनिरहेको थियो, बिल्कुल सुनिरहेको छ। र प्रधानमन्त्रीको कामप्रति तपाईँले गरेको ध्यान आकर्षणलाई धन्यवाद छ। प्रधानमन्त्रीले त कसैले नभने पनि गर्नुपर्छ नि, कसैले भनेपछि मात्रै गर्ने होइन, त्यसमाथि पनि भनिदिनु भएकोमा धन्यवाद। गर्नु त पर्थ्यो नै, त्यसमाथि पनि भनिदिनु भएकोमा। अब मैले भन्न पाउने भएँ, मैले मात्रै दिए जस्तो हुन्थ्यो, अब त तपाईँको माग पनि पुरा गरिदिए जस्तो हुन्छ नि त केही काम गर्दाखेरि। यो धेरै राम्रो भएको छ। प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घको 55औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2077 को यस उद्घाटन सत्रको